पालाजुमा नेपाल राष्ट्रवादी यातायात व्यवसाय महासंघ र राष्ट्रवादी उद्योग महासंघले यातायात ठप्प पारेका छन्। बिहीबार दिउँसो उनीहरूले देशभित्रै काम गरेर खान पाउनु पर्ने भन्दै विरोध जनाएका हुन्। नेपाली लगानीकर्ताहरूलाई अथवा नेपाली व्यापार व्यवसायीहरूलाई यो देशभित्र काम गरेर खान पाउनु पर्छ। हामी सबैलाई चाहिँ तपाईँको चाहिँ यो देशभित्र काम गर्ने वातावरणबाट प्रतिकूल परिस्थिति सिर्जना गर्ने र सबैलाई विदेश पलायन गर्ने, नेपालको अर्थतन्त्रलाई धराशायी बनाउने, काम गर्ने कामदारहरूलाई धराशायी बनाउने, सबैलाई पलायन गराएर नेपाललाई विदेशीको जो खेल्ने मैदान बनाउने र विदेशीको चाहिँ तपाईँ चाहिँ चाकडी गर्ने खेल नेपाली नागरिकलाई जसरी विदेशीको चाकडी गर्न पठाउने प्रवृत्ति छ, त्यसका विरुद्धको लडाइँ हो पहिलो लडाइँ। तपाईँहरूको मुख्य उद्देश्य भनेको चाहिँ के हो, के हो तपाईँहरूको सरकारसँगको माग? पहिलो कुरा चाहिँ नेपाली व्यवसायी साथीहरूले यो देशभित्र काम गर्ने वातावरण निर्माण गर्नपर्छ र यो देशको अर्थतन्त्रलाई धराशायी बनाउने ट्रेनमा राज्य अगाडि बढ्नुहुन्न। नेपालका लगानीकर्तालाई, नेपालका कामदारहरूलाई, नेपालमा काम गरी खाने नागरिकहरूलाई आजित बनाएर विदेश पलायन गर्ने प्रवृत्तिका विरुद्धको लडाइँ हो। यातायात व्यवसायीहरूमाथि पनि यति धेरै अन्याय अत्याचार छ, उद्योगिक व्यवसायीहरूमाथि पनि यति धेरै अन्याय अत्याचार छ। सारा उद्योग धन्दाहरू बन्द गरेर नेपाली युवा युवतीहरू स्वदेशमा आफ्नो जीवन देख्न सक्ने अवस्था छैन। सबै युवा युवतीहरू विदेशी नै पर्ने जुन अवस्था सिर्जना भयो र केही मुठ्ठीभरका मान्छेले मात्रै राजनीतिमा व्यवसायीकरण भएको छ। खास राजनीतिक सेवामुखी हुन पर्थ्यो तर राजनीति व्यवसायमुखी भएको हुँदा आज सिङ्गो देश नै धरापमा परेको अवस्थामा आम जनसमुदाय, आम उद्योगिक व्यवसायहरू, आम यातायात व्यवसायहरू राष्ट्रवादी केन्द्रको आह्वानमा राष्ट्रवादी केन्द्रका आन्तरिक सङ्गठनहरू सहित अब आफ्नो हक अधिकारको निम्ति हामी सडकमा जानपर्छ र शान्तिपूर्ण आन्दोलन, शान्तिपूर्ण विद्रोह मार्फत आम नेपाली उद्योगिक व्यवसायी लगायत आम नेपाली जनसमुदायका न्यूनतम आधारभूत हक अधिकारहरू सुनिश्चित गर्नुपर्छ भनेर सञ्चालित गरिएको यो आन्दोलन हो। नेपाली जनताको होइन, यो विदेशीहरूले बनाइदिएका राष्ट्रपति, विदेशीले बनाइदिएका प्रधानमन्त्री, विदेशीले बनाइदिएका मन्त्रीहरू उनलाई विदेशमै दौडधुप गर्न हैरान छ। नेपालमा कतिले खाना पाए, खाना पाएनन्, व्यवसाय चलाउन पाए, चलाउन पाएनन्, भाडा तिर्न सके, तिर्न सकेनन्, बच्चा बच्चीको फिस तिर्न सके, तिर्न सकेनन्, कुनै किसिमको चासो छैन। यिनीहरूलाई मात्रै कति लामो समय मन्त्री र प्रधानमन्त्री, राष्ट्रपति आफ्नो कुर्सी टिकाउने भन्ने बाहेक त कुनै सोच छैन। कस्तो सम्भव भने नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर विदेश पठाउने सरकार भएपछि अब जनताको कुरा कति सुन्छन्, कति सुनाउन सक्छौँ? यदि नेपाली जनताको यो आवाजलाई सुनेन भने तुरुन्तै छिटोभन्दा छिटो आम विद्रोह, आम विद्रोह, यो सत्ताका विरुद्ध पनि विद्रोह, यी सरकारका विरुद्ध पनि विद्रोह चाहिँ केन्द्रित हुन सक्ने सम्भावना छ। हामीलाई विश्वास छ नेपाली जनताका आधारभूत आवश्यकताहरू छिटोभन्दा छिटो सरकारले सम्बोधन गरोस् भन्ने हाम्रो चाहना छ। धन्यवाद। धन्यवाद। यता गाडी चालकले भने ट्राफिक प्रहरीको ज्यादती बढ्दै गएको बताएका छन्। जता गाडी रोके पनि चिट काटिदिने, असभ्य भई बोल्ने प्रवृत्तिले हैरानी बनाएको चालकको भनाइ छ। असर त परिहाल्छ नि, अब जस अब जनताहरूलाई नै असर परिरहेछ, अब चालकहरूलाई पनि धेरै असर परिरहेछ। यहाँ चाहिँ कस्तो भने अब ट्राफिक सरहरूले नै अब हामीले उहाँहरूलाई अब इज्जत दिएर कुरा गर्छौँ, उहाँहरू उनलाई ठडाएर ततरमामा गर्छ होइन। कस्तो भने अब उहाँहरूले हामीले इज्जत दिए जस्तै उहाँ ट्राफिक सरहरूले नै गुरुहरूलाई इज्जत दियोस् होइन, किनकि हामीले नि उहाँहरूलाई सर हजुर भनेर भन्छौँ। उहाँहरूले आएर फोकटे चिट काट्छ, अब भनौँ न किन चिटकाटे सर एन्ड देन भन्यो भने अब लहर थुन्यौँ भन्छ, ड्रेस लाएर पावर देखा हो कि के हो होइन, त्यो चाहिँ अब सरहरूलाई पनि थाहा होला। किनकि अब हामी एउटा चालक भएर हामी गरिहाने मान्छे हो होइन, गरिहाने मान्छेलाई के हो भने ट्राफिक सरहरूले नि अब हामीले नि रोडमा गलत गरे गाडी त कहिले पनि चलाउँदैन होइन, हामीले नि यत्रो जिम्मेवारी लिएर हिँड्नुपर्छ, यात्रुदेखि लिएर बाइक कार भनौँ न दुनियाँ टेन्सन हुन्छ चालकलाई पनि होइन। यातायात व्यवसायीहरूले पिक आवर खारेज गर, ट्राफिक ज्यादती बन्द गर र पार्किङको व्यवस्था गर जस्ता माग राख्दै विरोध जनाएका हुन्।